हामीले यस अघिको श्रृङ्खलामा ब्रिटेनमा सन् 1780 देखि सन् 1850 को बीचमा उद्योग र अर्थव्यवस्थामा जुन रूपान्तरण भयो त्यो नै पहिलो औद्योगिक क्रान्ति थियो भनेर चर्चा गरिसकेका छौं। बेलायतपछि औद्योगिक क्रान्तिको प्रभाव युरोपका अन्य देशहरू हुँदै संयुक्त राज्य अमेरिकासम्म पुग्यो र यसले त्यतिबेलाको समाजमा निकै परिवर्तन ल्यायो। बिस्तारै त्यो परिवर्तनले बाँकी विश्वको समाज र अर्थव्यवस्थामा पनि धेरै प्रभाव पार्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानव इतिहासमा सर्वाधिक प्रभाव पारेको औद्योगिक क्रान्तिका परिणाम र यसको असरहरूको बारेमा बताउनेछौँ। यो औद्योगिक क्रान्तिको श्रृङ्खला भाग 2 हो। 19औं शताब्दीको प्रारम्भसम्म इङ्ल्यान्डमा सीमित रहेको औद्योगिक क्रान्तिको विस्तार अन्य युरोपीय मुलुकहरू लगायत अमेरिकी देशहरूमा समेत भएको थियो। यसले राष्ट्रहरूको आर्थिक, सामाजिक र राजनीतिक जीवनमा ठूलो परिवर्तन गरी महत्त्वपूर्ण प्रभाव पार्यो। यो क्रान्तिको फलस्वरूप औद्योगिक उत्पादनको तरिकामा जुन किसिमको परिवर्तन भयो त्यसले सम्पूर्ण मानव इतिहासको स्वरूपलाई नै बदलिदियो। त्यसो त 18औं शताब्दीमा भएको औद्योगिक क्रान्तिको सफलतासँगै यसले समाजमा निकै ठूलो असर र परिणाम ल्याएको थियो। अब हामी सविस्तार यसैको बारेमा थाहा पाउनेछौँ। औद्योगिक क्रान्तिको परिणामस्वरूप यान्त्रिक उद्योगहरूको स्थापनाले यति सस्तो र ठूलो मात्रामा मालसामानहरूको उत्पादन भए कि जुन उत्पादनको कारणले इङ्ल्यान्डको व्यापारको प्रभाव सम्पूर्ण विश्वमा पर्न गयो। स्टिम इन्जिनद्वारा सञ्चालित रेल र जहाज जस्ता यातायातका साधनहरूको आविष्कारले गर्दा कल कारखानाबाट उत्पादित वस्तुहरू युरोपबाट बाहिरी मुलुकहरूमा बिक्री गर्न र अन्य मुलुकहरूबाट कच्चा पदार्थहरू ल्याउन सहज भयो। परिणामस्वरूप एसिया, अफ्रिका र अमेरिकामा मजदुरहरूमाथि आर्थिक शोषण वृद्धि हुन थाल्यो। क्रान्तिपूर्व विलासिताका सामग्रीहरू मानिने वस्तुहरू अब जनसाधारणको लागि पनि आवश्यक हुन थाले। अंग्रेजी सामानहरू संसारमा यति लोकप्रिय भए कि उक्त सामानहरूलाई टाढा टाढाका देशहरूले समेत माग गर्न थाले र आज पनि ती देशहरूमा अंग्रेजहरूको व्यापार कायमै छ। यातायातका साधनहरूको अभूतपूर्व उन्नति र स्वतन्त्र व्यापार सिद्धान्तको प्रादुर्भावले गर्दा साझा प्रथा तथा संयुक्त पुँजी कम्पनी जस्ता नयाँ प्रणालीको विकास भयो। बेलायतको सरकारले कृषिमा आधुनिकीकरण गर्न चक्लाबन्दी प्रणाली लागू गरेपछि हजारौं संख्यामा ग्रामीण कृषक मजदुरहरू आफ्नो जग्गा जमिन बिक्री गरी शहरका कल कारखानाहरूमा काम गर्न गएका थिए। कारखानामा मालिकहरूले मजदुरहरूलाई दिनमा 16 घण्टासम्म काम गर्न लगाउँथे। मजदुरहरूलाई बस्ने घरमा हावा, पानी, उज्यालोको कुनै व्यवस्था थिएन र कारखानाको वातावरण एकदमै अस्वस्थकर थियो। महिला र बालबालिकाहरूलाई पनि ज्यादै न्यूनतम ज्याला तथा पारिश्रमिकमा काम लगाइन्थ्यो। पुँजीपतिहरू कारखानाबाट केवल नाफा कमाउनु बाहेक मजदुरहरूको दयनीय अवस्थाप्रति कुनै किसिमको चासो राख्दैनथे। व्यापार तथा उद्योग धन्दामा सरकारले अहस्तक्षेपको सिद्धान्त अनुसरण गरेको थियो। कृषकहरू बिस्तारै मजदुर वर्गमा परिणत हुँदै अत्यन्त दयनीय अवस्थामा बाँचिरहेका थिए। बाहिरबाट आउने कच्चा पदार्थहरू कारणवश रोकिन गई कारखानाहरू बन्द हुन गएका बखत मजदुरहरू बेरोजगारीको शिकार हुन्थे। बेरोजगारीका समस्याले गर्दा तल्लो वर्गमा असन्तोष देखा पर्न थाल्यो। गरिबी तथा दासताका कारणले मजदुरहरू सरकारको विरुद्धमा विद्रोह गर्न थाले। यसैको परिणामस्वरूप नयाँ वर्गको उदय भयो। औद्योगिक क्रान्तिको परिणामस्वरूप मध्यकालीन व्यापारिक वर्ग पुँजीपति बने भने कालीगढ एवं किसानहरू मजदुर बन्न पुगे। मुक्त व्यापारको सिद्धान्त अनुरूप सरकारको काम केवल देशमा शान्ति कायम गर्नुमा सीमित रह्यो। सुप्रसिद्ध अर्थशास्त्री माल्थसले यो कुरा प्रश्न पारे कि पुँजीपतिहरूले बढी नाफा गरेको कारणबाट मजदुरहरू गरिब भएका होइनन्। प्राकृतिक नियम अनुसार जीविकाका साधनहरूको तुलनामा जनसङ्ख्या बढी अनुपातले बढ्दछ। गरिबीका लागि मजदुरहरू यसकारण दोषी छन् कि उनीहरू बढी सन्तान जन्माउँदछन्। स्वतन्त्र अर्थ एवं व्यापारिक नीतिको आधारमा इङ्ल्यान्डका पुँजीपतिहरूका उद्योग धन्दा यति अगाडि बढे कि अन्य मुलुकका शैशव अवस्थामा रहेको उद्योग धन्दाहरूले फस्टाउने मौका नै पाएनन्। पुँजीवादको विकासले साम्राज्यवादलाई जन्माइदियो र पिछडिएका मुलुकहरूको स्वतन्त्रतालाई अपहरण गरिदियो। उद्योग धन्दाहरूबाट उत्पादित मालसामानहरू बिक्री गर्न बजारको आवश्यकता पर्न गएकोले उपनिवेशहरू बढाउने कुरामा युरोपेली मुलुकहरूका बीचमा होडबाजी चल्न थालेको थियो। त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा मनोमालिन्यको सृजना भयो र आपसमा कैयौं लडाईँ र झैझगडाहरू हुन थाले। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध यही साम्राज्यवादका परिणामहरू थिए। औद्योगिक क्रान्तिको फलस्वरूप पुँजीपतिहरूले बहुसंख्यक मजदुरहरूको शोषण गरिरहेका थिए। सुरुमा मजदुरहरूले आफ्नो दुःखको कारण मेसिन हो भन्ने ठानेर मेसिन तोडफोड गर्न पनि थाले।
सन् 1812मा बेलायतको संसदले मेसिन तोडफोड गर्नेलाई मृत्युदण्डको सजाय तोकेपछि मात्र मजदुरहरूले सयौं दस्तखतहरू संसदमा पठाएका थिए। बेलायतको पार्लियामेन्टले मजदुरहरूको दिनहीन अवस्था सुधार गर्न कलकारखाना सम्बन्धी ऐन लागू गर्यो, तर त्यसले पनि मजदुरहरूको भलो गरेन। सन् 1832मा संसदमा धनीहरूको प्रभाव रहन गई मजदुरहरूका असन्तोष उत्पन्न हुन गयो। मजदुरहरूले संसदको नयाँ चुनाव गर्ने, बालिग मताधिकार, सम्पत्ति नियम भङ्ग गर्ने, गोप्य मतदान गर्ने आदि मागहरू राखेर आन्दोलन गर्न थाले। त्यसपछि मजदुरहरू मतदानको अधिकार प्राप्त गर्ने लक्ष्यमा केन्द्रित रही चार्टिस्ट आन्दोलन चलाउन थाले। यस आन्दोलनका धेरै मागहरू पूरा भए तापनि विरोध सफल हुन सकेन। अन्त्यमा मजदुरहरूले अलग संगठन बनाउने निधो गरे। त्यतिबेला पुँजीपतिहरूले संगठन खोल्ने कार्यमा बाधा विरोध गर्दै रहे तापनि सन् 1871मा इङ्ल्यान्डका मजदुरहरू आफ्नो मजदुर संगठन खोल्न सफल भए। यो ट्रेड युनियन मजदुरहरूको हक हितमा आन्दोलन गर्दै अगाडि बढ्यो। सरकार मजदुर संगठनको दबावमा मजदुरको हक हितलाई हेर्न बाध्य भयो। मध्ययुगीन 3 वर्गमा विभाजित भए: सामन्त, पादरी र सर्वसाधारण समाज, अर्थात् यसलाई हामी यसरी पनि भन्न सक्छौं व्यापारी, कालीगढ र किसान। औद्योगिक क्रान्ति पश्चात नयाँ वर्गहरू पुँजीपति र मजदुरहरूको रूपमा देखा परे। यसै बेला नयाँ मध्यम वर्गको उदय भएको थियो। पुँजीपति वर्ग प्रभावशाली थियो, तर शिक्षित मध्यम वर्गलाई सरकारको समर्थन प्राप्त नभएकाले उनीहरू प्रभावहीन भएका थिए। कारखानामा मालिक र मजदुरहरूका बीचमा पारस्परिक विरोधको जन्म औद्योगिक क्रान्तिको परिणाम थियो। समाजमा पुँजीपति र सर्वहारा वर्गमा विभाजित शोषक र शोषित वर्गको सङ्घर्ष यही क्रान्तिको देन हुन पुग्यो। मेसिन र फ्याक्ट्रीको कारण दुवैको बीचमा गहिरो खाडल हुँदै गयो, जसको फलस्वरूप दुवै वर्गले अलग अलग आदर्श र कार्यक्रमहरू अपनाउन पुगे। मजदुर सङ्गठनलाई असफल कार्यदिशातर्फ लैजान मध्यम वर्ग र उदारवादी पुँजीपतिहरूले सहयोग प्राप्त गरे। स्कटल्यान्डका एक मिल मालिक रोबर्ट ओवेनले प्रथम पटक काल्पनिक समाजवाद शब्दको प्रयोग गरे। यिनै व्यक्तिहरूको प्रोत्साहनबाट कैयौं नयाँ विचारधाराको जन्म हुन गयो। सन् 1848मा इङ्ल्यान्डमा आन्दोलन चलिरहेको बखत आफ्नो साथी फ्रेडरिक एङ्गेल्ससँग मिलेर कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो प्रकाशित गरे। उनले विश्वका सम्पूर्ण मजदुरहरूलाई सङ्गठित हुन आह्वान गरी क्रान्तिको कार्यक्रम राखे। ब्रिटिस म्युजियममा 20 वर्ष अध्ययन गरी दास क्यापिटल, द लेबर थ्योरी अफ भ्यालु नामक पुस्तकहरू लेखेर कार्ल मार्क्सले आदिम साम्यवाद, दास प्रथा, सामन्ती समाज र पुँजीवादी समाज गरी 4 युगमा विभाजित गरी इतिहासको भौतिक व्याख्या विश्लेषण गरे। कार्ल मार्क्सको भनाइअनुसार जबसम्म पुँजीवादको अन्त्य र सर्वहारा वर्गको प्रभुत्व कायम हुँदैन तबसम्म वर्ग सङ्घर्ष भइ नै रहन्छ। समाजवादको स्थापना भएपछि समाज राज्यविहीन र वर्गविहीन हुनेछ। त्यसो त हामी उनको विचारको बारेमा अन्य श्रृङ्खलाहरूमा चर्चा गरौँला, किनकि उनका यी विचारहरू 1-2 वाक्यमा बुझ्न र बुझाउन कठिन हुन्छन्। तर जे होस्, औद्योगिक क्रान्तिका परिणामहरूबाट यो स्पष्ट हुन्छ कि यो धेरै कुराले वरदान साबित भएको छ र थोरै कुराले अभिशाप बन्न पुगेको छ। निष्कर्षमा यो भन्न सकिन्छ कि यदि औद्योगिकीकरण नभएको भए आजको संसार मध्ययुगीन अन्धकारमै रहन्थ्यो। आज औद्योगिक क्रान्तिको लहर सारा विश्वमा व्याप्त छ र यसको परिणाम समग्र राम्रो नै देखिएका छन्। यद्यपि औद्योगिक क्रान्ति इङ्ल्यान्डबाट सुरु भए पनि यसबाट बढी प्रभावित आधुनिक युगमा संयुक्त राज्य अमेरिका र सोभियत रुसको विखण्डन पश्चात चीन हुन पुगेको छ। यदि यी शक्तिशाली राष्ट्रले शान्तिपूर्वक सहअस्तित्वमा विश्वास गरेनन् भने औद्योगिक क्रान्ति मानव कल्याणको लागि वरदानको सट्टामा अभिशाप पनि बन्न सक्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।